साथीहरु नमस्कार। साथीहरु टेक्नो टिप्स नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। साथीहरु आजको भिडियोमा मैले हाम्रो मोबाइल फोनमा कसैको फोन आउँदाखेरि कसरी आफ्नो नाम भन्ने रिङटोन बनाउन सकिन्छ त साथीहरु, हैन? कसैले हाम्रो फोनमा हाम्रो नम्बरमा फोन आउँदा कसरी आफ्नो नाम भन्ने रिङटोन चाहिँ हामीले बनाउन सकिन्छ त, आफ्नो मोबाइलमा सेट गर्न सकिन्छ त साथीहरु। यस विषयमा आज मैले तपाईहरुको लागि भनेर यो भिडियो एउटा अलिकति रिसर्च गरेर नै ल्याएको छु। आशा छ यो भिडियोले तपाईलाई एउटा राम्रो उपलब्धिमूलक हुनेछ तपाईहरुका निम्ति, हैन? र भिडियो ढिलो नगरी साथीहरु भिडियो सुरु गर्नतर्फ लागौं। र भिडियो सुरु गर्नुभन्दा अघि साथीहरु, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा आगामी दिनमा आउने हाम्रा यस्तै भिडियोहरुको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिला पुग्नेछ। र भिडियो मन परेमा लाइक गरिदिनु होला र अन्य साथीहरुलाई पनि शेयर गरिदिनु होला। यसले गर्दा अरु साथीहरुलाई पनि यसको बारेमा जानकारी मिल्न सक्छ साथीहरु। अब लागौं हाम्रो मेन विषयवस्तुतर्फ। मेन विषयवस्तुतर्फ जानको लागि सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलको ब्राउजरमा कुनै पनि ब्राउजरमा ओपन गर्नु होला। जस्तो मैले यहाँ गुगल ब्राउजर ओपन गरिसकेको छु। गुगलमा गएर नेम रिङटोन मेकर भनेर टाइप गर्नु होला र यसलाई सर्च गरिदिनु होला। यस्तो आइसकेको छ। यस्तो आइसकेपछि यहाँ देख्नुहुन्छ फर्स्ट लिंक रहेको छ, हैन? यो फर्स्ट लिंक रहेको छ, यसमा क्लिक गर्नु होला। यस्तो इन्टरफेस खुल्नेछ। यहाँ देख्न सक्नुहुन्छ क्रिएट योर नेम रिङटोन भनेको छ, यसमा क्लिक गर्नु होला र यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ तपाईले। यसपछि यहाँ देख्न सक्नुहुन्छ इन्टर योर नेम भनेको छ। अब मैले यसमा संयोग भनेर राखे, someone is calling you भनेर राखे। यसमा फोन वेल नै राखे। अब यहाँ तल मेक रिङटोन भनेको छ साथीहरु, जेनेरेट भइसकेको छ। अब यहाँ प्ले गरेर तपाईले सुन्न सक्नुहुनेछ कस्तो भइरहेछ भनेर। संयोग, someone is calling you। देख्न सक्नुभएको छ साथीहरु। अब यसलाई हामीले डाउनलोड गर्दियौं। MP3 भनेको छ, डाउनलोड भइसकेको छ साथीहरु। हेर्न देख्न सक्नुहुन्छ यसरी एउटा रिङटोन भइसकेको छ। यसलाई चाहिँ तपाईले थप गर्नको लागि कस्टमाइज पनि गर्न सक्नुहुनेछ। अब लागौं साथीहरु मेसेजमा पनि तपाईले यस्तै गर्न सक्नुहुनेछ। जस्तो कि हामीले हैन टेक्स्ट मेसेज भनेको छ। यु हैव जस्ट, अब मेसेजको लागि तपाईले यु हैव जस्ट टेक्स्ट मेसेज भनेर लेख्न सक्नुहुन्छ। नेम त हाम्रो त्यही नै हुन्छ, हैन? संयोग। अब मेसेजको लागि यसमा चाहिँ मेसेज टोन राख्न सक्नुहुन्छ।
यसरी जेनेरेट गरिदिएपछि फेरि तयारी भइसकेको छ। एकचोटि सुनौँ है त। Sanjog, you just received a text message. देख्न सक्नुहुन्छ साथीहरू, यहाँ रेडी भएको छ। यसलाई पनि हामीले डाउनलोड गरौँ। त्यसपछि तपाईहरुले आफ्नो सेटिङमा गएर आफ्नो रिङटोनलाई चेन्ज गर्न सक्नुहुन्छ। यो MP3 को रूपमा डाउनलोड भइसकेको छ साथीहरू। हस्त साथीहरू, आगामी दिनमा थप अन्य यस्तै जानकारीमूलक रोचक भिडियोहरूका साथमा तपाईहरु समक्ष आउने नै छु। अहिलेका लागि यही बिन्दुबाट बिदा माग्न चाहे। हस्त, धन्यवाद।